नमस्कार दैनिक पत्रपत्रिकाको पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ साथमा छौं बाबुराम तिमेल सेनासँगै निर्मला ठकुरा थिए आज मिति दुई साल पुष महिनाको 21 गते बिहीबार तदनुसार दुई हजार तेइस जनवरी पाँच तारीक नेपाल सम्बन्ध एघार आज काठमाण्ड उपत्यकाबाट प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले सरकारले अर्थतन्त्रको सबलीकरणका लागि गरिरहेको पहललाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन् हामीले गोर्खापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको अर्थतन्त्र चलायमान बनाउन पहल शीर्षकको समाचारलाई लिएका छौं अर्थतन्त्रका समस्या समाधान गर्दै त्यसलाई चलायमान बनाउन सरकारले विशेष पहल थालेको छ त्यस क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उप तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीसँग बुधबार छलफल गर्नुभएको छ उहाँले वर्तमान अर्थतन्त्रको अवस्था बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयमा छलफल गर्नुभएको हो छलफलमा प्रधानमन्त्रीले बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएका समस्या तथा चुनौतीका विषयमा चासो राख्नु भएको थियो उहाँले ब्याजदर घटाउन तथा तरलताको समस्यावारे मौद्रिक नीतिमा सुधार गर्नका साथै अन्य आवश्यक पहल कदमी गर्न सुझाव दिनुभयो अर्थतन्त्र चलायमान बनाउन प्रधानमन्त्रीको पहल शीर्षकको समाचार थियो मन्त्रालय नफोड्न दहाललाई दबाव शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ छा। सत्तारूढ़ दलहरूले भागबण्डा पुर्याउने नाममा मन्त्रालय नफुटाउन ना प्रधानमन्त्री पुष्पकमल दाहाललाई दवाब दिएका छन् प्रधानमन्त्री दाहालले सरकारमा सहभागी सबै दललाई भागबण्डा पुर्याउन मन्त्रालय फुटाउने तयारी गरिरहनु भएका बेला सहयात्री दल नै यसको विपक्षमा उभिएका हुन् प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार दाहालले तीनवटा मन्त्रालय फुटाउने तयारी गरिरहनु भएको छ सत्तारूढ़ दलहरूको बैठकमा हिजो बसेको बैठकमा यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताले प्रधानमन्त्रीसँग जिज्ञासा राख्नु भएको थियो बैठकमा सहभागी राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भागबण्डा पुर्याउन मन्त्रालय फुटाएर जनतामा गलत सन्देश जाने भन्दै त्यस्तो नगर्न प्रधानमन्त्री दाहाललाई भन्नुभएको थियो बैठकपछि उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय फुटाउने योजना नभएको बताउनुभयो प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार कुन कुन मन्त्रालय फुटाउने भन्ने विषयमा अध्ययन गर्न दाहालले मुख्य सचिव शंकर दास वैरागीलाई अहराउनु भएको छ श्रोतले भन्यो ऊर्जा जलस्रोत तथा सिंचाई उद्योग वाणिज्य तथा आपूर्ति भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण युवा तथा खेलकुद विज्ञान तथा प्रविधि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मध्ये तीनवटा फुटाउने सम्भावना छ मन्त्रालय नफोर्न दाहाललाई दबाव शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ यता गोर्खापत्र दैनिकले प्याकेजमै सहमतिको प्रयास शीर्षकमा समाचार प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूले सहमतिमा न्यूनतम साझा कार्यक्रम ल्याएर प्रतिनिधि सभाबाट विश्वासको मत लिनु भएपछि सरकार विस्तार हुने भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार साझा बसेको सत्ता साझेदार दलहरूको बैठकले उक्त निष्कर्ष निकालेको हो प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु अगावै राष्ट्रपति उपराष्ट्रपति सभामुख उप सभामुख मुख्यमन्त्री लगायतका प्रमुख पद बाँड़फाँड र प्याकेजमै सहमति गरिसक्ने सत्ता साझेदार दलहरूबीच पहल भए पनि निष्कर्ष निस्किएको छैन प्रदेशको सवालमा भने प्याकेजमै सहमति गर्ने गरी बैठकमा छलफल भएको छ प्याकेजमै सहमति शीर्षकको समाचार थियो गठबन्धन चाँडै टुट्ने आशामा कांग्रेस शीर्षकमा नागरिकको अग्रपृष्ठमा समाचार छ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व को सरकारको आयु लामो नभएको दावी गरेको छ दाहाल नेतृत्वको सरकारले विश्वासको मत समेत लिन बाँकी रहेका बेला प्रमुख प्रतिपक्षी कांग्रेसले सात दलीय गठबन्धनमा आपसी विरोधाभास रहेकाले आयु छोटिने दावी गरेको हो दाहाल नेतृत्व सरकारले पूर्णता नपाउँदै वर्तमान गठबन्धन टुट्ने र आफ्नो दल सत्तामा पुग्ने आशामा कांग्रेस देखिएको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो दिउँसो पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतले हाल नेतृत्वको सात दलीय गठबन्धनमा कसले ठूलो जिम्मेवारी पाउने भन्ने प्रतिस्पर्धा चलिरहेको आरोप लगाउनुभयो यो गठबन्धन ठूलो विरोधाभासमा छ यो गठबन्धन स्वाभाविक देखिँदैन त्यहाँ पदको प्रतिस्पर्धा चलिरहेको छ महतले भन्नुभयो यो गठबन्धनको आयु छोटिने सम्भावना देखिराखेका छौ चा। गठबन्धन चाँडै टुट्ने आशामा कांग्रेस नागरिकको अग्रपृष्ठमा समाचार छ चा। यसै प्रसंगलाई अवसर केन्द्रित बहुरंगी गठबन्धनको आयु छोटो छ नेपाली कंग्रेसको भनाई शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ यता अन्नपूर्ण पोष दैनिकले जो सभामुखको चर्चामा छन् शीर्षकमा समाचार प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा सभामुखको जिम्मेवारी कसलाई दिने भन्ने विषयको चर्चा चुलिएको छ सत्ता गठबन्धन पद बाँडफाँडमा माओवादी केन्द्रबाट प्रचण्ड प्रधानमन्त्री बनेपछि एमाले राष्ट्रपति र रा सभामुख पाउने भएको हो राष्ट्रपति र रा उपराष्ट्रपति सभामुख उपसभामुख मन्त्री तथा प्रदेश सरकारका पद बाँडफाँड़को टुंगो सत्ता गठबन्धनले लगाउँछ बाँकी छ यस विषयमा सभामुखका लागि छविलाल विश्वकर्मादेखि पृथ्वी सुब्बा गुरूङसम्मको नाम चर्चामा छ चा, एमालेमा चारजना आकांक्षी देखिनु भएको छ एमालेका छविलाल विश्वकर्मा पृथ्वी सुब्बा गुरूङ रघुवीर महासेठ रघुजी पन्त र विद्या भट्टराईको नाम अहिले चर्चामा छ पाँचै जनाले सभामुख दावी गरे पनि अन्तिममा कसलाई सभामुख बनाउने भन्ने केपी ओली पाहाए कसैलाई थाहा नभएको पार्टी नेताहरूको तर्क छ चारजना प्रत्यक्ष निर्वाचित हुन् भने पन्त समानुपातिक निर्वाचित हुन भएको हो जो सभामुखको चर्चामा छन् थियो हो। कसरी होला सचिव व्यवस्थापन विज्ञता र अनुभवले जितला कि गणेश प्रवृत्ति र एसएमएन प्रवृत्तिले शीर्षक दिँदै राजधानीले मुख्य खबर बनाएको छ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वाम गठबन्धन सरकारले भविष्यमा कस्तो काम गर्न सक्ला राम्रो या नराम्रो यो सरकारले गर्ने शुरूवाती क्रियाकलापले सहजै अनुमान लग, लगाउन सकिन्छ यसका लागि कम्तीमा तीनदेखि चार साता कुर्नुपर्ने देखिन्छ यद्यपि सरकार गठनको हनीमून एक सय दिनसम्म सरकारको समीक्षा गर्न कुरुपर्ने परम्परा छ तर पनि मर्निङ सोज द डे भने जस्तै यो सरकारले अबका तीन सातामा गर्ने गतिविधिले सरकारले देश र जनताको हितमा काम गर्न सक्छ कि सक्दैन भन्ने बारेमा प्रारम्भिक आकलन गर्न सकिने विज्ञले बताएका छन् यो समयमा सरकारले विश्वासको मत लिइसकेको हुनेछ र सम्भवत सबै मन्त्रालयमा मन्त्री समेत आइसक्ने भएकाले सरकारले गति समेत लिएको हुनेछ अहिले भने आठ सदस्यीय मण्डलमा तीनजना उप प्रधानमन्त्रीलाई मात्रै मन्त्रालयको जिम्मेवारी दिइएको छ बाँकी चारजना मन्त्रीलाई कुनै जिम्मेवारी दिइएको छैन प्रधानमन्त्री प्रचण्डले सोमबार र मंगलबार मन्त्रालय र विभिन्न आयोग तथा निकायको प्रशासनिक नेतृत्वका रूपमा रहेका सचिवहरूसँग छलफल मात्रै गर्नु भएन कि उहाँले सचिवहरूलाई जनताका हरेक समस्यालाई सहजै समाधान गर्ने किसिमले अघि बढ़न समेत निर्देशन दिनुभयो प्रधानमन्त्री प्रचण्डले सचिवहरूलाई सेवा प्रवाह प्रभावकारी बनाउन र सुशासन कायम गर्न समेत भन्नुभयो प्रधानमन्त्रीले यसरी शुरूमा नै सचिवहरूसँग दुई दिन लगातार गरेको छलफलको विशेष अर्थ रहने र यसले सकारात्मक परिणाम ल्याउनु पर्ने विज्ञहरूको सुझाव छ कसरी होला सचिव व्यवस्थापन विज्ञता र अनुभवले जितलाकी गणेश प्रवृत्ति र एसम्यान प्रवृत्तिले शीर्षक दिँदै राजधानीले मुख्य खबर बनाएको छ Thank you. गोर्खापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा पशुपतिको सम्पत्तिमा रजाई सर्वोच्चको फैसला अनुरूप सम्झौता परिवर्तन गरिएन शीर्षकको समाचार प्रकाशित गरेको छ पशुपति क्षेत्र विकास कोष र मारवाड़ी सेवा समिति नेपाललाई काठमाण्डोको गौशाला स्थित धर्मशाला संचालनका विषयमा सम्झौता पुनरावलोकन गर्न दुवै पक्ष समक्ष रहेको फैसला दुवै पक्ष सक्षम रहेको फैसला सर्वोच्च अदालतले गरेको एघार वर्ष बितेको छ तर त्यस सम्बन्धमा दुवै पक्षले सहमति जुटाउन सकेका छैनन् विक्रमसम्म दुई हजार असार सताइस गते सर्वोच्च अदालतका तत्कालीन द्वय दामोदर प्रसाद शर्मा र कमल कमलनारायण दासको संयुक्त इजलासले गरेको फैसला कार्यान्वयन नभएको हो त्यसअघि विशेष अदालतले पनि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा सोही अनुरूपको फैसला गरेको थियो फैसलामा श्री पशुपतिनाथ आमलकोट कचहरी अन्तर्गत पशुपति गौशाला धर्मशाला र मारवाड़ी सेवा समिति बीचको समझदारीका आधारमा विक्रम सम्बन्ध दुई हजार साठी जेठ बाह्र गते भएको नौबुदे सम्झौता समय सापेक्ष परिमार्जन गर्न सकिने सम्झौतामा नै भएको बेहोरामा उल्लेख छ सर्वोच्चको फैसला अनुरूप सम्झौता परिवर्तन गरिएन शीर्षकको समाचार थियो भद्रगोल विश्वविद्यालय शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर छापेको छ चरम राजनीति करणले ल्लो थिल भएका विश्वविद्यालयहरूलाई थप भद्रगोल बनाउन विद्यार्थी संगठन र प्राध्यापकहरूको पनि योगदान कतै विद्यार्थी र प्राध्यापक दुवैका ताला कतै लामो समयदेखि उपकुलपति सहितका पदाधिकारी रिक्त सरकारको नेतृत्व गर्नेको प्राथमिकतामा शिक्षा नपर्दा विश्वविद्यालयहरूको अवस्था नाजुक भएको छ तालाबन्दी मात्र होइन पदाधिकारी नियुक्त नहुने नीतिगत निर्णयमा सरकार वा विश्वविद्यालयका कुलपति तथा सहकुलपतिको चासो कम हुँदा उच्च शिक्षा भद्रगोल बन्दै गएको हो प्रधानमन्त्री विश्वविद्यालयको कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था छ दुई हजार चौहत्तर कार्तिकमा स्थापना भएको राजर्षि जनक विश्वविद्यालय एक वर्षदेखि उपकुलपति विहीन छ दुई हजार अठहत्तर पुषदेखि उपक्लपति पद रिक्त भएको विश्वविद्यालयले उपकुलपतिका लागि सर्च कमिटी बनाएको थियो त्यस्तै गत माघदेखि नै रजिस्ट्रार सेवा आयोग अध्यक्ष तथा सदस्यहरूको पद पनि रिक्त छ पदाधिकारी नहुँदा भर्खरै विकास हुँदै गरेको विश्वविद्यालयको शैक्षिक उन्नतिमा बाधा पुगेको सरकारवालाहरूको गुनासो छ सरकारले शिक्षालाई हेर्ने नयाँ दृष्टिकोण नै विकास हुन नसकेको प्राध्यापकहरू बताउँछन् राजर्सी जनक विश्वविद्यालय उपकुलपति सहित पदाधिकारी विहीन उपशीर्षक छ नयाँ पत्रिकामै त्यसै गरी नयाँ पत्रिकाले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय समायोजनको शास्ति झेल्दै उपशीर्षक बनाएको छ नेपाल संस्कृत विश्वविद्यालय न कार्यकारी परिषद न नीतिगत निर्णय अर्को शीर्षक छ त्यसै गरी त्रिभुवन विश्वविद्यालय महीनौदेखि ताला सेवा आयोग ठप्प पूर्वाञ्चल विश्वविद्यालय विद्यार्थी र प्राध्यापकको दोहोरो ताला नेपाल खुल्ला विश्वविद्यालय एक वर्षदेखि सबै संकाय टीनविहीन शीर्षक उपशीर्षक शीर्षक भद्रगोल विश्वविद्यालय शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ यसै गरी प्रधानमन्त्रीबाट नियुक्त हुने व्यवस्था नै परिवर्तन गर्नुपर्छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा भन्नुहुन्छ विश्वविद्यालयमा धेरै राजनीतिकरण भयो यो नेताहरूलाई पनि थाहा छ राजनीति सुन्दा नै दिख लाग्ने बेला भइसक्यो उपकुलपति रेक्टर रजिष्ट्रार डिन डाइरेक्टरको नियुक्तिमा राजनीतिक हस्तक्षेप भइसकेपछि भद्रगोलको स्थिति बन्यो मेरो पार्टीका यतिजना हुनु पर्यो भन्ने भयो तर स्वतन्त्र रूपमा काम गर्न दिइएन राजनीतिक राजनीतिकरण बन्द गर्ने हो भने विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सकिन्छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा भन्नुहुन्छ प्रधानमन्त्रीबाट नियुक्त हुने व्यवस्था नै परिवर्तन गर्नुपर्छ अबको क्रममा हामीले गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचारलाई लिएका छौं प्राविधिक टोली राहदानी विभागमा समस्या पत्ता लागेन शीर्षकको समाचार छ विद्युतीय राहदानी वितरण बन्द भएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सूचना प्रविधि टोली राहदानी विभागमै पुगेर समस्या बुझ्ने पहल गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहदानी लगायतका अत्यावश्यक कागज वितरणमा ढिलाइ गर्न नहुने भन्दै प्राविधिक टोलीलाई समस्या बुझ्न पठाउनु भएको छ वितरणमा सघाउने प्राविधिक प्रणालीमा समस्या आएपछि औपचारिक रूपमै मंगलबारदेखि राहदानी छपाई तथा वितरण अनिश्चितकालका लागि बन्द भएको छ प्रधानमन्त्री कार्यालयको सूचना तथा प्रविधि टोलीले त्रिपुरेश्वर स्थित विभागमै पुगेर अवस्थाबारे जानकारी लिँदै समस्या समाधानका उपायका विषयमा विभागका पदाधिकारीसँग छलफल गरेको छ प्राविधिक टोली राहदानी विभागमा समस्या पत्ता लागेन शीर्षकको समाचार थियो गोर्खापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको विशिष्टलाई साबुन ब्रश टुथपेस्ट र पानीमै छ करोड़ शीर्षक दिँदै नागरिकले मुख्य समाचार छापेको छ विशिष्ट पदाधिकारीमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश सभामुख र राष्ट्रिय सभाका अध्यक्ष पर्नुहुन्छ अति विशिष्ट पदाधिकारीलाई साबुन ब्रश दन्त मञ्जन टिश्यू पेपर स्प्रे बेगन सरफ मिनरल वाटर डोरम्याट जस्ता ससाना सामग्री समेत सरकारले उपलब्ध आएको छ राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई राज्यले उपलब्ध गराउने त्यस्ता सामग्रीमा मात्र हरेक वर्ष छ करोड़ रूपियाँ भन्दा बढ़ी खर्च हुने गरेको छ सरकारले बिना मापदण्ड र विना कार्यविधि विशिष्ट पदाधिकारीलाई यस्ता सानातिना सामग्री उपलब्ध गराउँदै आएको छ भने उहाँहरूले लिने अन्य सुविधाको त लेखाजोखा नै छैन विशिष्ट पदाधिकारीले मागे जति सामान शहरी विकास मन्त्रालयमा थत संघीय सचिव बालय निर्माण तथा व्यवस्थापन कार्यालयले उपलब्ध गराउँदै आएको छ विशिष्टलाई साबुन ब्रश टुथपेस्ट र पानीमै छ करोड़ शीर्षकमा नागरिकले मुख्य खबर छापेको छ यता आजको कारोबार दैनिकले राष्ट्र बैंकद्वारा चालू चालुपुजी चालु पूजी कर्जा मार्गदर्शन संशोधन समाधान खोज्ने मध्यमार्गी प्रयास शीर्षकको समाचार प्रकाशित गरेको छ निजी क्षेत्रको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन तत्काल स्थगन गर्ने माग राखेर सड़क र सत्ताबाट चर्को दवाब दिएपछि नेपाल राष्ट्र बैंकले समस्या समाधानका लागि बीचको बाटो निकालेको छ केन्द्रीय बैंकले मार्गदर्शन निजी क्षेत्रले भने जस्तै स्थगन नगरी यस्तो कर्जा भुक्तानीका लागि समय दिने गरी मध्यमार्गी रणनीति लिएको हो गत कार्तिक एकदेखि लागू भएको मार्गदर्शन बुधबार संशोधन गर्दै केन्द्रीय बैंकले उद्योगी व्यवसायका मागलाई आंशिक रूपमा पूरा गरेको देखिएको छ चालू पुँजी कर्जाको सीमा तथा कर्जा, कर्जा भुक्तानीका विषयमा मार्गदर्शन संशोधन गरिएको बुधबार अपरान्ह आयोजित भर्चुअल पत्रकार सम्मेलनमा नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ त्यस्तै आजकै कारोबारले अग्र पृष्ठमा मौद्रिक नीति साउन सातभित्र शीर्षकको समाचार प्रकाशित गरेको छ राजनीतिक दलहरूले बजेट निर्माणमा सधैँ जसो विवाद झिकेपछि नयाँ संविधानले जेठ पन्धमा आगामी वर्षको वार्षिक बजेट ल्याउनुपर्ने पर्ने किटानीको व्यवस्था गरेको छ यो व्यवस्थापछि बजेटमा राजनीतिक दलहरूले गर्ने विवाद धेरै कम भएर गएको हो बजेट जस्तै अब मौद्रिक नीति पनि सार्वजनिक गर्ने समय पनि निश्चित गरिएको छ मौद्रिक नीति सार्वजनिक गर्ने जिम्मेवारी बोकेको नेपाल राष्ट्र बैंकले नीति सार्वजनिक हुने निश्चित मिति तोकेको हो राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक हुने यस समय साउन्ड पहिलो सातालाई तोकेको छ सा मौद्रिक नीति साउन्ड सात मित्र शीर्षकको समाचार थियो रेडियो नेपाल बाटा कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब केही बेर विज्ञापन र सन्देश सुरेश के छ खबर कहाँ छौ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम सेवा टिटी लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर ल भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा सुरक्षाकर्मी फिर्ता निर्णय साता नबित्दै उल्लंघन शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ नयाँ गृहमन्त्री पाएसँगै गृह मन्त्रालयले विभिन्न स्थानमा कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई अड़तालिस घण्टाभित्र फिर्ता बोलाउन निर्णय गर्यो तर उक्त निर्णय एक साता पनि टिक्न सकेन नेपाल प्रहरीमा फिर्ता भइसकेका अठार सवारी चालकलाई प्रधानमन्त्रीको कार्यालयले फेरि पठाउन निर्देशन दिएपछि गृह मन्त्रालयको निर्णय उल्लंघन भएको हो सुरक्षाकर्मी फिर्ता निर्णय साता नबित्दै उल्लंघन नागरिकको अग्रपृष्ठमा खबर छ नागरिक दैनिकले अवैध क्रसर बन्द गराउन सिडियोलाई गृहको पत्र शीर्षकको समाचार प्रकाशित गरेको छ देशैभर अवैधानिक रूपमा संचालित क्रसरहरू बन्द गराउन गृह मन्त्रालयले बुधबार सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरेको छ कानून कानून तथा मापदण्ड विपरीत सञ्चालनमा रहेका ढुङ्गा गिटी रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न गृहले देशैभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशनात्मक पत्र पठाएको छ अवैध क्रसर बन्द गराउन सीडिओलाई गृहको पत्र शीर्षकको समाचार थियो कहाँ पुग्यो सन्दीपको मुद्दा शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ बलात्कार अभियोग लागेका पूर्व क्रिकेटर सन्दीप लामिछाने मुद्दाको पूर्वपक्षका लागि थुनामा छन् उनी हाल केन्द्रीय कारागार सुन्धारामा छन् काठमाण्डु जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले गत कार्तिक अठार गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लामिछानेले उक्त आदेश विरूद्ध गत मंशिर हुन उन्तिस गते उच्च अदालत पाटनमा निवेदन दिए उनले बेरितको आदेश बदर गरी पाउ भन्दै साधारण तारीखमा बसेर मुद्दाको प्रतिरक्षा गर्न पाउनु पर्ने माग राखेका थिए जिल्ला अदालतको थुनछेक आदेश मिलेन वेरितको भयो भनेर उच्च अदालत पाटनमा निवेदन दिइएको हो उनका कानून व्यवसायी अधिवक्ता मुरारी सापकोटाले भन्नुभयो कहाँ पुग्यो सन्दीपको मुद्दा शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ ピッ <music> लक्ष्यको पच्चीस प्रतिशत मात्रै राजस्व संकलन शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ चालू आर्थिक वर्षको छ महिना सकिनै लाग्दा लक्ष्य अनुसारको राजस्व संकलन गर्न सरकार असफल देखिएको छ चालु आवाको छ महिना सकिन दस दिन मात्रै बाँकी रहँदा चालू आवाको लक्ष्यको पच्चीस प्रतिशत मात्रै राजस्व संकलन भएको छ सरकारले चालू आर्थिक वर्षमा चौध खर्ब अन्ठाउन्न अर्ब रूपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ यो अवधिसम्म अर्थात साढे पाँच महिनामा सरकारले सबै शीर्षकमा गरी तीन, सा, तीन खर्ब साठी अर्ब रूपियाँ राजस्व संकलन गरेको छ यो वार्षिक लक्ष्यको पच्चीस दशमलव छ सात प्रतिशत मात्रै हो लक्ष्यको पच्चीस प्रतिशत मात्रै राजस्व संकलन शीर्षकको समाचार थियो तराई मधेसमा लम्बियो शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ तराई मधेसमा लम्बिदा जनजीवन कष्टकर बनेको छ विशेष गरी मध्य तराई नेपालगंजदेखि पूर्व जनकपुरसम्मको क्षेत्रमा दिनभर जसो कुहिरो लाग्ने गरेको छ भने पश्चिम र पूर्वी तराईमा हुस्सु लाग्छ दिनभर जसो घाम नलाग्ने र लागिहाले पनि एकदमै न्यून ताप हुँदा तराईका धेरै जसो क्षेत्रमा अधिकतम तापक्रम निकै घटेको छ अधिकतम र न्यूनतम तापक्रमको अन्तर एक दशमलव नौ डिग्री सेल्सियससम्म झरेको छ देशभर प्रदूषण बढ़्यो मापन भएका दश स्थान मध्ये राराको हावा मात्रै स्वस्थकर उपशीर्षकमा नयाँ पत्रिकाले समाचार बनाएको छ तराई मधेसमा लम्बियो शीतलहर यो शीर्षक हो नयाँ पत्रिकाको अग्रपृष्ठको यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ